नमस्ते र फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो प्रोग्रेस एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानलमा। आज फेरि पनि म यहाँ म्याक्रो इकोनोमिक्सको न्यूमेरिकल पोर्सनलाई कन्टिन्यू गर्दै च्याप्टर 4 लिएर आएको छु। भनेपछि लास्ट टाइम चाहिँ हामीले च्याप्टर 2 को पार्ट 1 र पार्ट 2 गरेर भेरी सर्ट फर्मुला डिस्कसन र लङ क्वेशनहरु सबै इन्क्लुड गरेर भिडियो बनाएको थियौं। आज चाहिँ हामी च्याप्टर 4 पढ्छौं। च्याप्टर 4 भनेको केन्सियन इकोनोमिक्स र यसको म थ्योरीमा चाहिँ जान्न। अहिले चाहिँ एक्जामलाई फोकस गरेर जस्ट न्यूमेरिकल पोर्सन जुन चाहिँ 10 मार्क्स को लागि इम्पोर्टेन्ट छ भनौं, जस्ट न्यूमेरिकल पोर्सनलाई मात्रै फोकस गर्छु है त। र यसपालिको कोर्स चेन्ज भएर हामीलाई थाहा छँदैछ न्यूमेरिकल एटलिस्ट 35 to 40 मार्क्स भनेको 39 मार्क्स भनौं, भनेपछि त्यस्तै लगभग पास हुने मार्क्स। जस मज्जाले न्यूमेरिकल पढ्यो भने सबै न्यूमेरिकल आउँछ भने पास मज्जाले हुन्छ। म्हणजे 39 to 40 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यही भएर फर्स्टमा हामीले न्यूमेरिकललाई मात्रै फोकस गरेर यो भिडियो बनाएको छौं। यो चाहिँ हाम्रो पार्ट 1 रहेको छ र यसमा चाहिँ हामी फर्मुला डिस्कसन र भेरी सर्ट न्यूमेरिकल प्रब्लम मात्रै गर्छौं। पार्ट 2 मा हामी फेरि पनि छुट्टै लङ क्वेशनको लागि छुट्टै पार्ट 2 गर्नेछौं। अहिले चाहिँ भेरी सर्टलाई फोकस गरेर पहिला फर्स्टमा फर्मुला हेरौं। के छ कोएफिसिएन्ट अफ मल्टिप्लायर k = 1/1 - MPC, जहाँ MPC भनेको मार्जिनल प्रोस्पेन्सिटी टु कन्ज्युम हुन्छ। फेरि के कै अर्को फर्मुला एउटा यो भयो, गिवन अनुसार फर्मुला हामीले युज गर्न सक्छौं। MPC दिएको छ भने यो फर्मुला युज गर्ने, MPS दिएको छ भने यो फर्मुला युज गर्ने। अझ चेन्ज इन इन्कम, चेन्ज इन इन्भेस्टमेन्ट, यो भनेको डेल्टा y भनेको चेन्ज इन इन्कम। इकोनोमिक्समा डेल्टा भनेको चेन्ज इन हुन्छ, चेन्ज इन इन्भेस्टमेन्ट। यदि यो दुईटा गिवन दिएको छ भने यसरी के निकाल्न सक्छौं। अर्को फेरि MPC को फर्मुला रहेको छ डेल्टा c/डेल्टा y। फर्मुला चाहिँ कन्ठै हुनुपर्छ, यसमा धेरै फर्मुला पनि छैन च्याप्टर 2 जस्तो, एकदम थोरै फर्मुला छ, सजिलो च्याप्टर छ यो। MPC = 1 - 1 MPS। फेरि यो सबै गिभनहरु दिएको छ। फर्मुला चाहिँ मैले जस्ट यहाँ सरर देखाइदिए, फर्मुला नोट डाउन गर्नु होला। यदि कहिलेकाहीँ क्वेशनले इक्विलिब्रियम लेभल अफ नेशनल इन्कम सोध्न सक्छ। इक्विलिब्रियम लेभल अफ नेशनल इन्कम सोध्यो भने यसरी जान्छौं, y = c + i गरेर, जहाँ c भनेको कन्जम्पसन फंक्सन, i भनेको इन्भेस्टमेन्ट र y भनेको इन्कम हुन्छ। फेरि APC = c/y, जहाँ APC भनेको यो भयो, c भनेको यो, y भनेको यो। मैले चाहिँ जस्ट फर्मुला मात्रै देखाइदिए, यहीँबाट फर्मुला नोट डाउन गर्नु। फर्मुला आएपछि यो च्याप्टर मज्जाले आउँछ, त्यस्तो गाह्रो छैन। च्याप्टर 2 भन्दा पनि सजिलो छ यो च्याप्टर। अर्को 4 नम्बर पछि यहाँ 5 नम्बरको फर्मुला रहेको छ MPS = 1 - MPC, S = y - c। S भनेको सेभिङ, y भनेको इन्कम र c भनेको कन्जम्पसन। फेरि y = c + i + g। कहिलेकाहीँ अझ यो भ्यालुहरु पनि दियो भने फर्मुला युज गर्न सक्छौं। र एउटा यो सम्झिने MPC + MPS = 1 हुन्छ। अर्को छ APS = s/y। र कहिलेकाहीँ हामीले के हुन्छ यस्तो फंक्सन दिएको हुन्छ, c = सपोज यो फंक्सन दिएको छ भने MPC सोध्न सक्छ। MPC भनेको के हो त, जहिले पनि y को अगाडि जुन हुन्छ c दिएको बेला यहाँ हेर्ने, c दिएको छ र y भन्दा अगाडि जे छ त्यसलाई MPC भन्छौं। फेरि यदि s को भ्यालु दिएको छ र y भन्दा अगाडि जे छ त्यसलाई MPS भन्छौं। यति सम्झिने। यो चाहिँ फर्मुला मात्रै भयो सबै। अब चाहिँ हामी क्वेशनतिर जाउँ। 2 मार्क्स को क्वेशनहरु गरौँ है त। फर्स्टमा हामी यहाँ ओल्ड इज गोल्डबाट गर्छौं, ट्यू सोलुसनहरु सबै गर्छौं। ओल्ड इज गोल्ड को पेज नम्बर 32 मा क्वेशन नम्बर 18 बाट गर्छौं। ल यहाँ हेरौँ कति सजिलो छ। पेज नम्बर 32 यो भयो, फर्स्ट पेज 32, क्वेशन नम्बर 18। यसमा के रहेको छ, इन्कम दिएको छ, कन्जम्पसन दिएको छ र सेभिङ दिएको छ हैन। सेभिङ निकाल्न भनेको छ भनौं। इन्कम दिएको छ क्वेशनले, कन्जम्पसन दिएको छ र सेभिङ निकाल्न भनेको छ। कसरी निकाल्छौं इन्कम र कन्जम्पसन दिएको बेला? सेभिङको फर्मुला के हुन्छ? अहिले भर्खरै हामीले 6 नम्बरमा फर्मुला लेखेको थियौं। 6 नम्बरमा कुन फर्मुला लेखेको थियौं? सेभिङ = y - c। y भनेको इन्कम, c भनेको कन्जम्पसन। इन्कम दिएको छ, कन्जम्पसन दिएको छ, सेभिङ निकाल्न सक्दैन। मैले यहाँ गरिन है त, यो टाइम वेस्ट। 0 - 40 कति हुन्छ? -40 हैन। 100 - 120 -20, 200 - 200 0, 200। जस्ट इन्कमबाट कन्जम्पसन घटाउने, इन्कमलाई y लेख्छौं, कन्जम्पसनलाई c लेख्छौं। इन्कमबाट कन्जम्पसन घटाएपछि के आउँछ? सेभिङ आउँछ। मैले यो चाहिँ कपीमा गरिन, पेपरमा गरिन, यहीँबाट आफै बुझिन्छ। अर्को हेरौँ क्वेशन नम्बर 19 मा। 19 मा के छ दिएको हामीलाई? क्वेशन पढौँ, बुक छ भने बुकबाट पढौँ, छैन भने यहीँबाट हेरौँ। 19 नम्बरमा के छ? The consumption function of an economy is given by
कन्जम्सन फंक्शन कति दिएको छ C equal to 60 plus 0.8y where y is national income if the investment in a year equals to 65 crore. Consumption function दिएको छ, investment दिएको छ. What will be the equilibrium level of national income? मैले अघि फर्मुला डिस्कसनमा भनेको थिएँ. क्वेशनले इक्विलिब्रियम लेभल अफ नेशनल इन्कम सोध्यो भने के गर्ने त, कसरी गर्ने? ल यो हाम्रो सोधेको क्वेशन रहेछ 2075 मा सोधेको. अहिले ओल्ड इज गोल्डको 19 नम्बरमा दिएको छ. एक्जाममा चाहिँ 2075 क्वेशन नम्बर 3 मा सोधेको रहेछ 2 मार्क्सको मा. र गिवन के छ अहिले C equal to 60 plus 0.8y. अर्को दिएको छ हामीलाई इन्भेस्टमेन्ट. मैले सर्टकटमा लेखेँ, यता अगाडि कन्जम्सन फंक्सन C equal to लेख्दा हुन्छ, इन्भेस्टमेन्ट I equal to हैन यसरी लेख्दा हुन्छ मजाले मिलाएर. अहिले चाहिँ मैले सर्टकटमा C भनेको 60 plus 0.8y दिएको छ, इन्भेस्टमेन्ट 65 करोड दिएको छ. व्हाट विल बी द इक्विलिब्रियम लेभल अफ नेशनल इन्कम के हुन्छ यहाँ लेख्ने फर इक्विलिब्रियम लेभल अफ नेशनल इन्कम. नेशनल इन्कम को इक्विलिब्रियम लेभल को लागि हामीले कुन फर्मुला युज गर्छौं? y equal to c plus I. y equal to c plus I भनेपछि यहाँ लेख्ने y equal to c को भ्यालु कति छ 60 plus 0.8y plus I भनेको कति हो 65. अब सल्भ गर्न सक्दैन, सल्भ गर्न त आउँछ नि हैन. y बाट यो 0.8y घटायो भने कति हुन्छ 1 minus 0.2 भनेको 0.8 भनेको 0.2y इक्वल टु 60 र 65 जोड्यो भने 125. अब और y इक्वल टु 125 डिवाइड बाइ 0.2 कति आउँछ 125 डिवाइड बाइ 0.2 कति आउँछ त्यति जति आउँछ त्यति आन्सर भयो. यसो मैले बुकमा हेर्दाखेरि आन्सर चाहिँ 625 रहेछ. यति नै आउँछ होला, डिवाइड गरौँ. ल यो 19 नम्बर भयो. फेरि 20 मा हेरौँ. 20 मा के छ क्वेशन नम्बर 20 को मैले डाइरेक्ट गिभन लेख्दै है त. ओल्ड इज गोल्ड के गर्दैछौं 20 नम्बर जुन चाहिँ 2074 क्वेशन नम्बर 3 मा सोधेको छ. र यहाँ हामीलाई दिएको छ फाइन्ड क्वेशनले. फेरि पनि हामी क्वेशनलाई कन्टिन्यू गर्दै यहाँ क्वेशन नम्बर 20 मा आम. 20 मा के रहेको छ ल हेरौँ है त एकछिन. क्वेशन यहाँ के छ find out rate of MPS and multiplier when MPC is 0.75. मैले यहाँ गिभन लेखेको छु. MPC 0.75 दिएको छ. अब MPS र मल्टिप्लायर सोधेको छ है. मल्टिप्लायर MPS र मल्टिप्लायर सोधेको छ. मल्टिप्लायरलाई हामीले केले डिनोट गर्छौं कोएफिसिएन्ट अफ मल्टिप्लायर. यो फर्मुला सम्झेको छ नि, याद छ नि हैन? यो फर्मुला के थियो MPC दिएको बेला के को फर्मुला मल्टिप्लायर को फर्मुला के हुन्छ 1 डिवाइड बाइ 1 माइनस MPC. सिम्पल हैन? यहाँ लेख्ने नाउ के इक्वल टु मैले सर्टकटमा लेखेँ. एक्जाममा सबै फुल फर्महरु लेखेर मजाले ल्याङ्ग्वेज मिलाएर गर्ने अझै राम्रो मार्क्स आउँछ. के इक्वल टु 1 बाइ 1 माइनस MPC. यो भ्यालु राख्यो भने आन्सर आउँछ 1 माइनस MPC भनेको 0.75. यो सल्भ गर्ने आन्सर आउँछ. मैले सल्भ गरिन. अर्को छ सोधेको MPS. MPS को फेरि फर्मुला के हुन्छ MPC दिएको बेला हामीले एउटा के पढेको थियौं यस्तो लेखौं. पहिला हामीले के पढेको थियौं MPS प्लस MPC इक्वल टु 1 भनेर पढेको थियौं. MPS प्लस MPC इक्वल टु 1 पढेको थियौं. अब हामीलाई चाहिएको छ MPS भनेपछि के लेख्न सक्छौं 1 माइनस MPC लेख्न सक्छौं हैन. 1 माइनस MPC लेख्यो भने के आउँछ MPS आउँछ. अब यो भनेको 1 माइनस 0.75 यो घटाउने आन्सर आउँछ 0.25. यो चाहिँ सजिलो रहेछ. यो चाहिँ क्याल्कुलेसन गर्ने कति आउँछ. त्यसपछि क्वेशन नम्बर 20 भयो. अब फेरि त्यस्तै गरी 21 नम्बरमा 21 नम्बरमा के रहेको छ हेरौँ है त. 21 मा के छ let in an economy autonomous investment 600 million, consumption function 200 plus 0.8y, calculate equilibrium level of income and consumption भनेको छ. फेरि मैले यहाँ सर्टकटमा लेखेँ, लङ चाहिँ लेखिन. सर्टकटमा लेखौँ. यहाँ के दिएको छ गिभनमा 2074 क्वेशन नम्बर 10 मा सोधेको क्वेशन हो यो.
र यहाँ दिएको चाहिँ गिभनमा के छ भन्दाखेरि आई इन्भेस्टमेन्ट 600 मिलियन इन्भेस्टमेन्ट कति छ 600 मिलियन कन्जम्सन फंक्सन सी 200 प्लस 0.8y दिएको छ 200 प्लस 0.8y क्याल्कुलेट इक्विलिब्रियम लेभल अफ इन्कम एन्ड कन्जम्सन इक्विलिब्रियम लेभल अफ इन्कम y को लागि हामी के गर्छौं यहाँ लेख्ने पहिला फर इक्विलिब्रियम लेभल अफ इन्कम त्यसपछि y इक्वल टु y को फर्मुला के हुन्छ c प्लस i अघि हामीले फर्मुला लेख्ने बेला लेखेको थियौं फर्मुला नम्बर 3 मा y इक्वल टु c प्लस i अब यही भ्यालु राख्ने y इक्वल टु c कति छ 200 प्लस 0.8y प्लस यो c भयो i कति छ 600 भनेपछि कति आन्सर आउँछ y बाट 0.8 घट्यो फेरि कति आउँछ 0.2y 200 प्लस 600 भनेको 800 y को भ्यालु कति आउँछ 800 बाइ 0.2 गर्दाखेरि जति आन्सर आउँछ त्यो के भयो त y को आन्सर अब जति आउँछ क्वेशनले हामीलाई के निकाल्न भनेको छ अर्को इन्कम को साथसाथै कन्जम्सन पनि निकाल्न भनेको छ भनेपछि यहाँबाट जति आन्सर आउँछ त्यो गएर कन्जम्सनमा सब्स्टिट्युट गर्ने फेरि यहाँ लेख्ने c इक्वल टु 200 प्लस 0.8y भनेको 200 प्लस 0.8 इन्टु यहाँबाट जति आन्सर आउँछ यो भ्यालु गरेर यहाँ राख्ने क्याल्कुलेसन गर्ने आन्सर आउँछ ल 21 नम्बर पनि सक्यो अब क्वेशन नम्बर 22 मा जाउँ 22 मा के रहेको छ हेरौँ है त 22 मा 2073 क्वेशन नम्बर 2 2073 क्वेशन नम्बर 2 मा MPC equal to 0.5 what will be the investment multiplier यसमा हामीलाई के दिएको छ MPC equal to 0.5 what will be the investment multiplier multiplier भन्ने बित्तिकै के सोधेको सकिन्छ नि हैन फर्मुला के छ 1/1 माइनस MPC फर्मुला राख्ने भ्यालु आउँछ ल यो गर्ने भ्यालु आउँछ अर्को छ फेरि क्वेशन नम्बर 23 मा चाहिँ 2000 यो सोधेको छ 2073 क्वेशन नम्बर 6 मा 2073 क्वेशन नम्बर 6 मा सोधेको क्वेशन हो यो 23 यसमा भनेको छ सपोज यसमा के दिएको छ सपोज I इक्वल टु 70 बिलियन C इक्वल टु 860 प्लस 0.80y फाइन्ड द इक्विलिब्रियम लेभल अफ आउटपुट फेरि इक्विलिब्रियम लेभल अफ आउटपुट दिने बित्तिकै के गर्छौं के निकाल्छौं पहिला गिवन लेखौं गिवन के दिएको छ I इक्वल टु 70 I इक्वल टु 70 बिलियन अर्को दिएको छ यहाँ हाम्रो C इक्वल टु 860 प्लस 0.80y फाइन्ड द इक्विलिब्रियम लेभल अफ आउटपुट भनेको छ भनेको फेरि त्यही हैन त y इक्वल टु c प्लस i गर्ने क्याल्कुलेसन गर्ने आन्सर आउँछ y इक्वल टु c भनेको 860 प्लस 0.80y प्लस i भनेको 70 अब यहाँबाट क्याल्कुलेसन गर्ने y को भ्यालु आउँछ है त यो आन्सर हुन्छ हाम्रो y को भ्यालु निकाल्नु भनेको आन्सर आउनु त्यसपछि 24 नम्बर यो पनि एक्जाममा सोधेको क्वेशन हो 2072 क्वेशन नम्बर 2 मा सोधेको हो यो यसमा हामीलाई दिएको छ डेल्टा y इक्वल टु 50 र डेल्टा c इक्वल टु 20 दिएको छ क्याल्कुलेट MPC भनेको छ के हुन्छ फर्मुला MPC को फर्मुला MPC सोधेको छ डेल्टा y दिएको छ र डेल्टा c दिएको छ हामीले फर्मुला लेखेको थियौं नि अघि 2 नम्बरमा MPC equal to delta C by delta y delta C by delta y भन्ने फर्मुला लेखेको थियौं डेल्टा C 20 छ डेल्टा y कति छ 50 सल्भ गर्ने आन्सर आउँछ हैन 24 नम्बरमा कति सजिलो छ ल अब चाहिँ प्र्याक्टिस क्वेशन भन्छ यति भयो एक्जाममा सोधेको क्वेशन अब एक्जाममा नसोधिकन जस्ट एक्जाममा यस्तो सोध्ला कि भनेर प्र्याक्टिसको लागि दिएको क्वेशनहरु हेरौं क्वेशन नम्बर 25 मैले यहाँ सबैको क्याल्कुलेसन छोड्दिरहेको छु क्याल्कुलेसन आफै गर्ने मैले यो भिडियोमा धेरै लङ बनाउन खोजिन टाइम वेस्ट गर्न खोजिन क्याल्कुलेसनहरु आफै गर्ने क्वेशन नम्बर 25 प्र्याक्टिस क्वेशन है त यसमा हामीलाई म क्वेशन पढ्छु व्हाट विल ह्यापन टु मल्टिप्लायर इफ व्हेन MPC इज 0 यदि MPC 0 छ भने मल्टिप्लायरको भ्यालु कति आउँछ भनेर सोधेको मल्टिप्लायर भनेको के को भ्यालु कति आउँछ के हुन्छ फर्मुला MPC दिएको बेला के को फर्मुला के हुन्छ k इक्वल टु 1/1 माइनस MPC ये हैन त फर्मुला हुन्छ 1/1 माइनस 0 भनेको 1 आयो
यहाँ हामीलाई के सोधेको थियो, व्हाट विल ह्यापन टु मल्टिप्लायर इफ एमपीसी इज 0। यदि एमपीसी 0 हुन्छ भने के को भ्यालु कति हुन्छ भनेपछि के पनि इक्वल टु कति नै हुँदो रहेछ, 1 हुँदो रहेछ। यदि एमपीसी 0 भयो भने के इक्वल टु 1 हुँदो रहेछ। कति सजिलो। 25 भयो। अब क्वेसन नम्बर 26 हेरौँ। फेरि एक्जाममा सोध्न सक्छ कि भनेर प्र्याक्टिस क्वेसनमा दिएको छ। 26 नम्बर फेरि म यहाँ गिभन पढे। इफ y इक्वल टु 50 c इक्वल टु 60 फाइन्ड द भ्यालु अफ एपीसी भनेको छ। y इक्वल टु 50 c इक्वल टु 60 फाइन्ड द भ्यालु अफ एपीसी। के हुन्छ फर्मुला? मैले यहाँ क्वेसन गिभन लेख्ने बित्तिकै फर्मुला ठ्याक्क दिमागमा आइहाल्नु पर्छ अनि बल्ल प्र्याक्टिस पुगे जस्तो हुन्छ। y को भ्यालु दिएको छ, c को भ्यालु दिएको छ, एपीसी को फर्मुला के हुन्छ? फर्मुला नम्बर 4 मा अघि हामीले लेखेको थियौं, एपीसी इक्वल टु c बाई y। भ्यालु दिएको छ, c भनेको 60, y भनेको 50। सल्भ इट, सक्यो। सल्भ गर्ने आन्सर आउँछ। फेरि 27 नम्बर। अब यस्तो फास्टमा जाउँ हैन, धेरै लङ नबन। क्याल्कुलेट इन्भेस्टमेन्ट मल्टिप्लायर। मल्टिप्लायर भन्ने बित्तिकै यो के हो? मल्टिप्लायर सोध्ने बित्तिकै यो के सोधेको? के हैन त? मल्टिप्लायर भन्ने बित्तिकै के सोधेको भनेपछि इफ एमपीसी फर्स्टमा के दिएको छ? इफ एमपीसी इक्वल टु फर एक्जाम्पल हामीले 1/2 राख्यौं। अब एमपीसी को भ्यालु 1/2 राख्यो भने के को भ्यालु कति हुन्छ त? के को फर्मुला हामीसँग के छ? 1/1 माइनस एमपीसी। के लेखा मैले? 1 माइनस एमपीसी। के 1/1 माइनस एमपीसी भनेको 1/1 माइनस, अहिले एमपीसी कति छ यहाँ? 1/2। अब यसलाई सल्भ गर्ने आन्सर आउँछ हैन। सल्भ गर्न त आउँछ नि, डाइरेक्ट सल्भ गरे नि हुन्छ। अहिले चाहिँ मैले यहाँ एलसीएम मेथडबाट सिकाइदिएँ, डाइरेक्ट गरे नि हुन्छ। क्याल्कुलेटरमा महँगो क्याल्कुलेटर छ भने डाइरेक्ट आन्सर आउँछ, नत्र यसरी 2 1 जा 2 एलसीएम लिने, 2 भयो, 1 2 जा 2 माइनस 1 भनेको 1/2 माइनस 1 भनेको 1/2। अब यसलाई रेसिप्रोकल गर्दै आन्सर निकाल्ने। 1 इन्टु 2/1 गर्यो भने आन्सर कति आयो? 2। ल यसरी भयो है त। ल फेरि जस्तै एमपीसी को भ्यालु 1/2 दिएको छ, त्यस्तै फेरि एमपीसी को भ्यालु 3/4 दिएको छ, फेरि एमपीसी को भ्यालु 4/5 दिएको छ, र फेरि यो सबै भ्यालुमा के को भ्यालु निकाल भनेको छ। यो सबै एमपीसी को भ्यालु पालै पिलो राखेर के को आन्सर निकाल भनेको छ। सकिन्छ नि हैन। अब एमपीसी को ठाउँमा 1/2 राखे जस्तै 3/4 राख्ने, फेरि त्यही जस्तै 4/5 राख्ने, आफै गर्ने। अर्को क्वेसन हेरौँ। 28 नम्बर। क्वेसन नम्बर 28। 28 मा फेरि के छ त? 28 मा हामीलाई यहाँ दिएको छ c इक्वल टु 50 प्लस 0.90 y, i इक्वल टु 65। c भनेको थाहा छँदैछ कन्जम्सन फंक्सन, i भनेको इन्भेस्टमेन्ट, र यहाँ सोधेको छ फाइन्ड द लेभल अफ इन्कम एन्ड कन्जम्सन एट इक्विलिब्रियम। मैले अघि भनेको थिएँ नि हैन, फर इक्विलिब्रियम लेभल अफ इन्कम जहिले पनि कुन फर्मुला हुन्छ? यदि क्वेसनले इक्विलिब्रियम लेभल अफ इन्कम सोध्ने बित्तिकै फर्मुला हाम्रो के हुन्छ? y इक्वल टु c प्लस i। सल्भ गर्नु ल। y इक्वल टु c भनेको 50 प्लस 0.90 y प्लस i भनेको 65। प्लिज सल्भ इट एन्ड फाइन्ड द भ्यालु अफ y। सक्यो। 28 भयो। 29 नम्बर। कति छिटो छिटो सकिरहेछ, कति सजिलो छ है। 29 छोडिदिउँ कि क्या हो पछाडिको? फाइन्ड आउट भ्यालु अफ एमपीसी व्हेन 50 मिलियन इन्क्रिज इन इन्कम भनेको छ। यो भनेको के हो? पहिला सुरुमा फाइन्ड आउट भ्यालु अफ एमपीसी, यति अंग्रेजी आउँछ। एमपीसी इक्वल टु के हो सोध्यो। व्हेन 50 मिलियन इन्क्रिज इन इन्कम। इन्क्रिज इन इन्कम यो भनेको के हो त? चेन्ज इन इन्कम हैन त यो भनेको? यसलाई कसरी डिनोट गर्छौं? इन्क्रिज भनेको यतिले बढ्यो भन्न खोजेको। इन्क्रिज इन इन्कम डेल्टा वाई। इन्क्रिज इन इन्कम 50 मिलियन कज टु 40 मिलियन इन्क्रिज इन कन्जम्सन। फेरि के दियो? इन्क्रिज इन कन्जम्सन। इन्क्रिज भनेको चेन्ज, यतिबाट सरी डेल्टा सी कन्जम्सन हो भने 40 मिलियन मिलियन, यो पनि मिलियन। अब फाइन्ड आउट भ्यालु अफ एमपीसी। अब निकाल्न सकिँदैन। एमपीसी को फर्मुला सी र वाई डेल्टामा दिएको बेला फर्मुला के हुन्छ? 2 नम्बरमा लेखेको थियौं, डेल्टा सी बाई डेल्टा वाई। फर्मुला पहिला कन्ठै गर्ने अनि बल्ल यहाँ आउने न्युमेरिकल गर्न। फर्मुला नजानेसम्म न्युमेरिकल नगरे नै हुन्छ, जानिँदै जानिँदैन, केही बुझ्न।
अब 30 नम्बर 30 मा के छ फाइन्ड आउट सेभिङ फंक्सन when consumption C equal to 75 plus 0.8y दिएको छ र यहाँ हामीलाई सोधेको छ फाइन्ड आउट सेभिङ फंक्सन सेभिङ निकाल रे सेभिङ भनेको s को फर्मुला के हुन्छ सेभिङ को फर्मुला भनेसी हामीलाई सेभिङ फंक्सन सोधेको छ सेभिङ फंक्सन भनेको यो भनेको के हो त s सोधेको सेभिङ को फर्मुला हामीलाई के थाहा छ सेभिङ कसरी निकाल्छौं इन्कम माइनस कन्जम्सन गरेर अहिले इन्कम को भ्यालु के दिएको छ र छैन भने y राख्ने कन्जम्सन कति दिएको छ 75 माइनसले यो प्लसलाई के बनाउँछ माइनस 0.8y भनेको y माइनस 0.8 भनेको 0.2 भयो 0.2y माइनस 75 यसलाई अझ स्ट्यान्डर्ड फर्ममा माइनस 75 प्लस 0.2y लेख्दा हुन्छ यो आन्सर भयो अर्को छ 31 नम्बरमा फाइन्ड आउट इक्विलिब्रियम नेशनल इन्कम व्हेन C इक्वल टु C को भ्यालु दिएको छ I को भ्यालु दिएको छ र फाइन्ड आउट कन्जम्सन एन्ड सेभिङ 31 नम्बरमा C इक्वल टु दिएको छ हामीलाई यहाँ 500 प्लस 0.75y त्यसपछि I इक्वल टु दिएको छ 1000 करोड अल्सो फाइन्ड आउट कन्जम्सन एन्ड सेभिङ निकाल्न सकिन्छ नि कन्जम्सन एन्ड सेभिङ फर्स्टमा के गर्ने फर्स्टमा पहिला के गर्ने पहिला y निकाल्ने y को फर्मुला हामीलाई के थाहा छ c र i दिएको बेला c प्लस i गरेर पहिला y निकाल्ने मैले गरिन भन्दै मात्रै y निकालेपछि y को जति आन्सर आउँछ यसलाई गएर c मा सब्स्टिट्युट गर्ने आयो कन्जम्सन c आयो c आएपछि के गर्छौं अब s इक्वल टु y माइनस c गरेर सेभिङ निकाल्छौं हैन कति सजिलो छ ल अब यसो हेर्दाखेरि पछाडी सबै क्वेशनहरु लगभग उस्तै छ मैले सबै गरिन यहाँ क्वेशन नम्बर मैले 31 सम्म गर्दै अब बाँकी दुई चारवटा क्वेशन छ तल तलको सबै उस्तै छ हामीले अगाडि गरेको क्वेशनहरु जस्तै छ त्यस्तो गाह्रो केही पनि छैन भनेपछि आज मैले यो च्याप्टरको भेरी सर्ट न्यूमेरिकल यही सकाए अब अर्को पार्टमा हामी लङ क्वेशन लिएर आउने छौं तबसम्म हाम्रो डिफरेन्ट ग्रुपहरु छ भनेपछि डिस्कसन ग्रुपहरु छ फाइबरमा त्यो फाइबरको ग्रुपहरु जोइन गर्न सक्नुहुन्छ 9851214642 अनि अरु चाहिँ हाम्रो अब जस्तै फेसबुकमा पेज छ प्रोग्रेस एजुकेसन इन्स्टिट्युटको नाममा इन्स्टाग्राममा छ अहिले रिसेन्टली हामीले टिकटक खोलेको छौं टिकटकमा पनि यही भिडियोहरु हामीले पोस्ट गर्दै छौं भनेपछि जस्तै कि अब यसकै पार्ट 1 पार्ट 2 पार्ट 3 हरु बनाएर अब कसैलाई टिकटक धेरै चलाउन मन लाग्छ भने टिकटकबाट जोइन गर्दा नि भयो सबैको लिंकहरु हामीले डिस्क्रिप्सनमा राखिदिरा हुन्छौं भनेपछि त्यहाँ डिस्क्रिप्सनबाट चेक गरेर सबै अब यसकै नोट्सहरु भयो नोट्सहरु सबै फेसबुकमा अपलोड भएको हुन्छ हैन त्यस्तै गरी पेजहरु चेक गर्नु फेसबुकको ग्रुपहरु चेक गर्नु इन्स्टाहरु चेक गर्नु फर र फेरि पनि लास्टमा मैले एउटा कुरा रिपिट गर्न चाहे के होला त हैन दिमागमा आइसक्यो होला नि मलाई यो भिडियो मन पर्यो भनेपछि मलाई लाइक गर्न बिर्स्यो भने पाप लाग्छ है साथीहरु कमेन्ट गर्न नबिर्सिनु शेयर गर्न नबिर्सिनु र लास्टमा सब्स्क्राइब दुईचोटी सब्स्क्राइब नगर्नु एकचोटी मात्रै गर्दै नि पुग्छ थ्यांक यू